दर्शक बिन नमस्कार आज म कुनै तरमा पनि जुनसुकै तौरले पनि एमसिसी पास गराएरै छाड्नका लागि हाम्रो पसिना खाएर अमेरिकामा लुकेर बसेका एमसिएका प्रतिनिधिहरू कसरी चाहिँ तल्लिन भएका छन् भन्ने कुरा तपाईँहरूलाई लिएर आएको छु कृपया सबैलाई सेयर गरिदिनु होला है कसरी एमसिसीका विरोधी यहाँका अभियन्ताहरूलाई एमसिएका प्रतिनिधिले एक एक व्यक्ति बोलाएर किन्दै रहेछन् भनेर हिजो उनीहरूका मुखबाट आफै पोखेका छन् है यो कुरा बुझ्न यति गम्भीर छ के वास्तवमै भन्दाखेरि जेनी कुँवरले पशुपतिबाट भारतीय भट्ट हटाउनुपर्छ भनेका कारणले हिजो हत्या गरियो सिधा कुरा त्यो हत्या हो जेनी कुँवरको कु। र जेनी कुँवरको कु हत्या पश्चात अब हाम्रो पनि पालो नजिकै आइसकेको होला नेपाल नेपाल भनेर बाँच्न पाइएन मेरो देश बचाऊ भनेर बोल्न पाइएन भनेर चाहिँ नजिकै पालो आउँदैछ भने पनि दुई चार कुरा ओक्कलेरै मर् मरौँ भनेर हतार हतार बोल्दैछु म कृपया धेरैलाई सेयर गरिदिनु होला एमसिसी लागू गराएरै छाड्नका लागि एमसिसीका प्रतिनिधि नेपाल सरकारको खर्चमा अमेरिकामा गएर चौधण्डी मचाउँदै गरेका व्यक्तिको नामसहित किटान गरेर भनिदिन्छु म मा तिनीहरूले मान्छे पल्काउनका लागि एउटा कार्यक्रम जुम मिटिङ राख्न सुरु गरेका रहेछन् एक एकजना व्यक्ति जसले विरोध गर्छ त्यसलाई व्यक्तिगत गर सम्पर्क नम्बर दिने अनि बोलाउने फकाउने कति खुवाउने के के गर्ने हो ज्ञानेन्द्र साईलाई गरिसकेको कुरा उनीहरूले आफ्नै मुखबाट बोले हिजो है ज्ञानेन्द्र साई लगायतलाई भनेको छ अब मलाई लाग्छ गत वर्ष यो एमसिसीको बारेमा टडका रूपमा बोल्दै गरेका पुण्य परसाई ज्ञानेन्द्र साई लगायत धेरैजनालाई यिनीहरूले किनिसकेको प्रमाण आफ्नै मुखबाट दिइसकेका छन् है यसपालि किन बोलेन मान्छे यत्रो उल्का गर्दा कति आह्वान गर्दाखेरि पनि किन आएन होइन हामीले सिंहदरबारमा गएर एमसिसीको विरुद्धमा संसद सचिवालयमा ज्ञापन पत्र बुझाउँदा किन आएनन् ती प्रतिनिधिहरू भन्दाखेरि प्रष्ट रूपले हिजो एमसिसीको कार्यकारी निर्देशक खड्ग विष्ट र अर्को राजीव दाल लगायतले भनेका छन् एउटा ज्ञानेन्द्र साई नाम गरेको केटा माइतीघर मण्डलामा आएर उफ्रिँदै थियो हामीले व्यक्तिगत रूपले बोलाएर उसँग के अरे उसलाई मनाएपछि चुपचाप लाग्यो अहिले है त्यसरी आफ्नै मुखबाट भने क्या उनीहरूले है अनि मैले म सबै भनिदिन्छु तपाईँहरूलाई तिनीहरूको यहाँ कर्तुत षड्यन्त्र कार्यक्रममा के आ आ के गरेँ तिनीहरूले भन्ने कुरा अनि मैले धेरैभन्दा धेरै प्रश्न ठडाएर चाहिँ प्रश्न चढाएपछि मलाई बिचैमा उनीहरूले जवाफ नदिकन मलाई हटाइदिए पनि रिमुभ गरिदियो उनीहरूको जुम मिटिङबाट है बिचमा के भन्यो भने तारा ताराजी तिमी होइन ज्ञानेन्द्र साईलाई भने त्यो एउटा केटो है नेपाल सरकारका सरकारी कर्मचारी हुन् है तिनीहरू सचिवहरू अमेरिका गएर बसेका रहेछन् अहिले एमसिसी लागू गराउनका लागि अमेरिकाबाट जुम मिटिङ आयोजना गरेको अनि तारा के अरे यी एउटी महिला फेरि बेचिएकी रहेछन् छक्याएकी रहेछन् तिमी ढाँटिएकी रहेछौ तिमी हाम्रो फोन नम्बर ल्याऊ हामी तिमीसँग व्यक्तिगत सम्पर्क गर्छौ भनेर मलाई बारम्बार भन्यो मैले उनीहरूलाई यस्तो सार्वजनिक कुरामा नेपाल सरकारको तलब खाएका कर्मचारीले व्यक्तिगत भेटघाट गर्न पाउँदैनौ जे गर मैले सोधेको प्रश्नको सार्वजनिक जवाब तिमीहरूले दिनुपर्छ के आधारले व्यक्तिगत भेट्छौ सार्वज सार्वजनिक प्रश्नको सार्वजनिक जवाब नेपाल सरकारको सार्वजनिक कार्यक्रमको व्यक्तिगत व्यक्ति व्यक्ति भेटेर तिमीहरूले काउन्सिलिङ गर्ने पैसा खुवाउने गरेछौ भने तिमीहरूलाई कारबाहीमा लान्छु भनेर मैले भनेपछि काट्दे मलाई रिमुभ गर्दै होइन अब अब हामीले के गर्नुपर्छ उनीहरू फकाउन लागेका छन् व्यक्ति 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 सम्पर्कमा तानेर र ज्ञानेन्द्र साईलाई हामीले चाहिँ गरिसक्यौँ भन्ने कुरा पनि उनीहरूले गरे र अहिले ज्ञानेन्द्र साई यो विषयमा खासै बोल्नु भएको छैन म ज्ञानेन्द्र साईलाई यो विषयमा के भन्न चाहन्छु भने ज्ञानेन्द्र साईले यसको स्पष्टीकरण दिनुपर्छ हिजो एमसिसीकै प्रतिनिधिले भनिसके हामीले ज्ञानेन्द्र साईलाई व्यक्तिगत रूपमा भेटघाट गरेर कुरा मिलाइसक्यौँ भनेर कसरी कुरा मिल्यो ज्ञानेन्द्र साईलाई गत वर्ष सा नराम्रो लागेको कुरा उनीहरूले नेपालको हितमा रहेछ भनेर बुझायो भने किन पब्लिकलाई बुझाउनु भएन आजसम्म यस्तो रहेछ भनेर किन चुपचाप कति मान्छेलाई छक्याउँदै हुनुहुन्छ पटक पटकका तपाईँले गरेका क्रियाकलापले गर्दाखेरि भोलि आउने एउटा के भने नयाँ नयाँ व्यवस्था नयाँ सरकार ल्याउँछु भनेर तल्लिन लाग्दै हुनुहुन्छ आज एमसी एमसिसीका प्रतिनिधिसँग तपाईँ कति महिना अगाडि बिकिसक्नुभएर चाहिँ यो कुरा किन पब्लिक भएन उनीहरूले भनेका छन् तपाईँले सार्वजनिक जवाब दिनुहोस् MCC का प्रतिनिधिले तपाईँलाई फकाइसक्नु भनेका छन् कसरी फकिनु भयो तपाईँ देशको हितमा एमसिसी थियो भने तपाईँले सार्वजनिक भन्नु पर्थ्यो हामीले बुझेनछौँ मैले मलाई एमसिसीका प्रतिनिधिले भेटघाट गरेर बुझाए यसो रहेछ अब को साथ दिउँ भनेर तपाईँ किन हिँड्नु भएन किन छक्क्याउँदै हुनुहुन्छ जनतालाई जा तपाईँले झक दिनुपर्छ है हिजो त्यहाँ भाग लिने उन्तिसजनालाई सुनेको छ यो कुरा तिनीहरूको जुम मिटिङमा भाग लिनेले मैले एक्लै बोलेको छैन कस का अब हामीले के गर्ने हेर्नुहोस् जेनी कुमार राष्ट्रका लागि बोल्दा बोल्दाका कारणले आज आत्महत्या भनियो यसमा सिङ्गै विदेशीको हात छ जेनी नेपालमा एउटा मृत्युको कारण के भयो भन्नुहुन्छ भने डिप्रेसन चाहिँ अब निशुल्क मृत्यु भएको डिप्रेसन भनिदियो भने अब सबैलाई ज जतिलाई मारे पनि हुने पशुपति बचाउँ पशुपतिलाई सरसफाइ गरौँ यहाँभित्र विकृति भयो भनेका आधारमा पशुपति क्षेत्र विकासको सचिव अहिले वर्तमान चिरहेको सचिव क्रिस्चियनको रहेछ त्यो पत्ता लगाइसकेको छ है मैले मैले पाँच दिन अगाडि पत्ता लगाएर म जेनी कुमारको फोन नम्बर चाहिएको छ भनेर मैले एक दुईजनासँग खोजी पनि गरेको थिएँ होइन जेनिक कुमार मर्नुहुँदा अघिल्लो दिन मैले जेनी कुमारको फोन नम्बर व्यापक खोजी गरेँ क्या पत्रकारहरू कसैसँग छ कि भनेर भोलिपल्ट जेनी कुमार मरिन्न होइन पशुपति क्षेत्र विकास कोषको अहिलेको वर्तमान सच्चि क्रिस्चियनको रहेछ त्यहाँभित्र तिन सय चौन्नजना कतिजना क्रिस्चियनका कर्मचारी रहेको रहेछ त्यसको विस्तृत विवरण तपाईँहरूलाई म पनि पोलिदिन्छु अनि जेनी जस्तो मर्नु पऱ्यो मरिन्छ के जहाँ विदेशी दलालहरूका अन्डरमा रहेर मेरो देश भनेर बोल्न नपाउने यस्ता यस्ता एमसिसी जस्ता अखडा ल्याएर हामीलाई मराउने अनि हामी चुप लागेर बस्नुपर्ने एमसिसी नेपालको विकासका लागि आएको होइन ने राष्ट्रप्रेमी नेपालीहरूलाई छानी छानी मार्नका लागि प्रतिनिधि ल्याएको तपाईँहरू विश्वस्त रहनुहोस् हिजो दरबार हत्याकाण्ड गराउनका लागि यसै गरेर आएको त्यो प्रोग्राम थियो नि एउटा भूकम्प निरोधक तालिम भनेर आएको भक्तपुरमा भूकम्प निरोधक बिल्डिङ बनाउँदै गर्दा वीरेन्द्रलाई मारेको दिन बिदा भएको पनि अमेरिकी प्रोग्राम हो के त्यस्तै ल्याएर यहाँ हामी नेपालका लागि जो जो चाहिँ अडानमा छौँ त्यति व्यक्तिलाई सिद्ध्याउनका लागि प्रवेश गर्ने खडा बनाउने यहाँ चाहिँदैन एमसिसी नो एमसिसी सबैले भनिदिनुहोस् नो एमसिसी हामी दियालो बाल्छौँ तर नेपाल नेपाल भनेर मर्न चाहन्छौँ पुरा आयु जिउन चाहन्छौँ एमसिसी ल्याएर दुई चारवटा बिजुलीका गा पोल गाडिदिन्छ अरे हामी जस्तालाई मार्दै हिँड्छ अरे भनेर हामी सहाउन सक्दैनौँ है दिलो बालम नो एमसिसी साराले भनिदिनु होला यहाँ महावीर पुन्द्र कुलमान घिसिङलाई पनि फकायौँ भन्ने कुरा गरेका छन् तिनीहरूले है कुलमान घिसिङलाई पनि फकिएकै आधारमा व्यक्ति नेपाली नागरिकलाई सार्वजनिक जवाफ नदिकन एमसिसी यति यति कारणले राम्रो छ है भनेर नबोल्या बाहेक कुलमान घिसिङको विरुद्धमा पनि हामी गम्भीर चाहिँ बनेका छौँ होइन महावीर पुनलाई पनि यो प्रोग्राममा ल्याउने आदि इत्यादि भनेर अगाडि नै सूचना चाहिँ विज्ञापन गरिएको छ महावीर पुन कुलमान घिसिङ यो प्रोग्राममा बिक्नु भयो भने हामीलाई चित्त बुझाउन सक्नु भएन एमसिसी राम्रो छ भनेर रा भने तपाईँहरूमा पनि प्रश्न चिन्ह खडा लाग्नेछ है मुझ्दैछन् तपाईँहरूलाई मुझ्दैछन् मुझ एमसिसीका प्रतिनिधिले कसले खड्ग विष्ट अनि राजीव दाहाल भन्नेले तपाईँहरूका नाम मुसेर जनता किन्दैछन् होइन खुरकुरू व्यक्तिगत सम्पर्क गरेर जवाब दिनुहोस् कुलमान घिसिङ महावीर पुन सार्वजनिक रूपमा एमसिसी कस्तो हो किन ल्याउनु पर्यो अब मैले यो एमसिसी प्रोग्रामलाई हिजो प्रश्न गरेँ त्यसपछि मलाई हटाइयो के के प्रश्न गरेँ एउटा जवाब दिन सकेनन् गदारहरूले उनी है उनीहरूले के के भने कसरी हेपे यी बहिनीलाई कानुनै थाहा छ यी पनि बेचेकी रहेछन् छक्क्याउने दलालहरूले तिमीलाई छक्क्याएका रहेछन् त्यस्तो निचो सम्बोधन गरे क्या उनीहरूले ज्ञानेन्द्र साईलाई त्यो एउटा केटो उफ्रिन्थ्यो ज्ञानेन्द्र नाम गरेको केटो उफ्रिन्थ्यो हामीले चित्त बुझायौँ चुपचाप छ अहिले हामीलाई भेटेपछि भनेको छ उनीहरूले तिमी पनि आऊ नानी हाम्रो सम्पर्क नम्बर दिन्छौ तिमी पनि हामीलाई भेटेपछि चुप लाग्छौ भनेको छ त्यो के भन्न खोजेको कोही पनि यिनीहरूले छक्क्याएकोमा व्यक्तिगत सम्पर्क गरेर जानु भएछ भने खबरदार तपाईँको पनि एउटा इँटा देशमा विदेशी गिरोह निम्त्याउनका लागि थपेको हुनेछ हामी ठाडो यसरी नै ज्ञानेन्द्र साईको जस्तो नाम बोल्न तयार छौँ है कसैले यो कार्यक्रममा व्यक्तिगत सम्पर्क गरेर त्यो जुम मिटिङबाट जसले विरोध गरौँ त्यसको फोन नम्बर मागेर लगेका छन् उनीहरूले तपाईँ मसँग व्यक्तिगत सम्पर्क गर्नुहोस् भनेर यो खड्गविष्ट भन्नाले भनेको छ राष्ट्रिय कार्यक्रममा सार्वजनिक कार्यक्रममा व्यक्तिगत भेटघाट गरेर गर गर का त्यसले काउन्सिलिङ गर्ने कारण के राष्ट्रघात गर्नका कर लागि कोही जानु होला व्यक्तिगत भनेर त्यहाँ जान पाइँदैन व्यक्तिगत गर काउन्सिलिङ गरेर नेपालमा अखाडा भित्राउनका लागि तपाईँ एक नागरिकलाई पनि अधिकार छैन यहाँ एक एक व्यक्ति त्यहाँ गएर अधिकार दिने स्वीकृति दिने पाइँदैन सार्वजनिक सुनवाई हुनुपर्छ मैले जनमत सङ्ग्रहको माग गर्दाखेरि त्यो कुरा हाम्रो अधिकारभित्र छैन भनेको छ त्यसले है अब मैले हिजो सोधेका प्रश्नहरू नै मलाई यति गरेपछि हटाइएको सिधै पटक पटक मलाई म्युटको म्युट, म्युट गरियो त्यसभन्दा पछाडि मलाई रिमभ गरेँ उनीहरूले प्रोग्राम बिचैमा है के के गरेको थियो भन्नुहुन्छ भने मैले सोधेको थिएँ तपाईँहरू सबैलाई नबुझ्ने नेपाली नबुझ्ने त बारम्बार उनीहरूले त सय पटक दोहोऱ्याएका छन् नेपाली मूर्ख नेपाली नबुझ्ने नेपालीले भाग्य नचिन्ने होइन विकास नचिन्ने तपाईँहरू अर्काले दुष्टहरूले उल्टो पढाउँदा उल्टो पढ्ने त्यसरी बनेका छन् हामीलाई कति होचिया छन् तिन करोड नागरिकलाई सम्झौताका लाइनहरू ना जुन नेपालको कानुन भन्दा अमेरिकाको कानुन माथि हुने भन्ने के हो भनेर मैले सोद्धा त्यसको जवाब दिन नानी तिमीलाई कानुनै थाहा छैन भने मलाई है अनि कानुनविदहरू नेपालमा एमसिसीको विरुद्धमा हिँडेका होइनन् उफ्रेका होइनन् आज धेरैजना अधिवक्ताहरू पनि एमसिसीको विरुद्धमा ठाडो रूपले हिँडेका छैनन् मैले भनिसकेँ उनीहरूलाई व्यक्तिगत भेटघाट भइसक्यो उनीहरूलाई काउन्सिलिङ भयो या किनमेल भयो या के भयो अधिवक्ताहरू पनि धेरै चुपचाप छन् गत वर्ष एमसिसीको बारेमा बोलेकाहरू यसरी गर्ने व्यक्ति व्यक्ति भेटेर देश भेट्ने अनि के भनेका छन् उनीहरूले यति छन् सरकारका यस्ता हामी जस्ता ठुला ठुला सचिवहरूले कति राम्ररी सोचेर ल्याएको कार्यक्रम एउटा जाबो मूर्खहरू माइतीगर मण्डलामा गएर उफ्रे भनेर तपाईँहरू जस्ता मान्छे भुलिने हामी जस्ता विशेष व्यक्तिले कति छलफल गरेर ल्याएका छौँ आफैलाई विशेष भनेका छन् कि उनीहरूले मैले त्यसमा भने उनीहरूलाई तिमीहरू के आधारले विशेष मेरो राष्ट्रलाई घात गर्दैछौ भने तिमीहरू राष्ट्रको सचिव भएर ठुल्ठुला तलब खायौ भन्दैमा ठुला होइन हौ हाम्रा लागि तिमीहरू गद्दार हौ भने क्या मैले त्यो भनेपछि मलाई मिट गरियो होइन हामी ठुला मान्न सक्दैनौँ भने मैले जनताको मत कहिल्यै नलिने अनि मैले फेरि भने अनि नेताहरूले स्वीकृति दिएको कार्यक्रम भने अनि यो देश बाह्रजना जम्मा पाँच दसजना नेता र के अरे छ सातजना नेता र छ सातजना सरकारी कर्मचारी बाह्रजनाको मात्रै हो नेपाल तिन करोड नागरिकको होइन नेपाल भने जवाब दिएनन् है तिन करोड नागरिकको माग न हामीलाई नो एमसिसी भनेर चाहिँदैन थालामा र रा सुन राखिदिन्छ अरे भने पनि हामीलाई एमसिसी चाहिँदैन विदेशीको आखाडा नबनाऊ भन्दाखेरि किन तिमी जबरजस्ती गर्छौ भन्दा जवाब दिएनन् है को छ खडा विष्ट राजीव दाल रा, र अर्को एकजना उत्तम गाउँले भने यस्तो लाग्छ बा उहाँ सर्वसाधारण पर्नु भयो बा त्यो टिमको मैले छुट्याउन सकेको छैन है तिनजना थिएँ अनि अनि उनीहरूले भने माइती घर मण्डललाई आउन छोड्यो कुरा बुझाएपछि ज्ञानेन्द्र साई भनेर मैले भने तिमीहरू लक के अरे कोरोनाको न्यु गरी गरी एमसिसी भित्र लकडाउन गरेर जनता थुन्ने अनि माइती घर मण्डललाई आउन छोडे सबैले कुरा बुझे तिमी एउटी मात्रै नबुझ्ने नानी त्यसरी कुरा त्यसरी कुरा गरेपछि पख कोरोनाको अब कोरोनाको लकडाउन पनि फोरेर फेरि माइतीगर मण्डलामा हजारौँ हजार व्यक्ति उतारिदिने काम म एक्लै गर्छु बुझिएस भने मैले यसै गरेर है यसो भन्ने लकडाउन लगाएर जनता थुन्ने अनि सबैले कुरा बुझेँ एमसिसीको विरुद्धमा आउन छोडे त दुई चारजना मात्रै विरोधी भइस् भनेर हामीलाई भन्ने फेरि ल्याइदिन्छौँ हामी माइतीगर मण्डलामा मान्छे भने काट्दे है कतिसम्म हेपेको हामीलाई हेर्नुहोस् त आज एमसिसीको सुई के अरे समर्थन गरेर माइतीगर मण्डलामा मान्छे नगका अहिले सबैले समर्थन गरिसकेँ तिमी एक दुईजना उडेर केही हुँदैन कि त्यस्तो पो भनिरहेछन् उनीहरूले अनि पर्याप्त समय दिएको थियो पर्याप्त समय दिएको थियो कति वर्ष भइसक्यो भने उनीहरूले अनि किन जनतामा ल्याएन उतो पर्याप्त समय थियो भने है किन गत वर्ष मात्रै भीमरावलको मुखबाट बाहिर आयो त भन्दा त्यसको पनि जवाब छैन होइन कति सचिव अमेरिका गयौँ कति के गयौँ तपाईँहरूले आज हेप्नै भने किन गयो त जनतालाई नभनिकन देश त हाम्रो पनि हो जवाबै छैन है तिनै हुन् रे प्रतिनिधि ल्याएरै चाड्ने अमेरिका गएर पसिएर रहे बसेका रहेछन् अहिले हाम्रो पसिनामा तलब खाएर नेपाल सरकारले पठाएर व्यक्तिगत काउन्सिलिङ गर्न यहाँ भेटे मान्छेले मार्छन् भनेर उहाँ पठाएर काउन्सिलिङ गराएर रहेछ अहिले है अनि मैले मैले लेखेर ले आएको छु है उनीहरूसँग भएका प्रश्न उत्तरहरू अनि मैले सोधेँ काम गर्नु पूर्व भारतको विदेशीको स्वीकृति लिनै पर्ने किन अनि कनेक्सन लाइन नेपालभित्र बिजुली निकालेर नेपाली सारा जनताका घर घर दैला दैलामा खाना पकाउनेदेखि लिएर सारा कुरामा पुर्याउने कहिले कहिले आजै इन्डियासँग लाइन कनेक्सन जोड्नै पर्ने कारण के जवाफै दिएनन् उनीहरूले त्यसको पनि अनि ठुला ठुला एकदमै बढी पावरको भोल्टेजको आउने भएको कारणले गर्दाखेरि त्यस्तो भोल्टेज नियन्त्रण गर्न सक्ने यहाँ छैन कुनै पनि त्यो कनेक्सन लाइन के भन्दै उनीहरूले म नाम जान्दिनँ त्यही भएर इन्डियामा पुर्याउनै पर्ने बाध्यता भयो भने ओ नेपालै पड्काउने खालका किन ल्याउनु पर्यो त नि त्यो धान्ने ल्याए हुन्छ हामी नेपालीलाई हरेक खोल्साबाट साना साना किलो वाटका बिजुली निकाल्दै हुन्छ चाहिँदैन त्यस्तो नेपालैमा धान्न नसक्ने बिजुलीको पावर किन चाहियो अनि इन्डिया पुर्याएर कनेक्सन जोड्नुपर्ने अनि उनीहरूले के भनेका छन् यहाँ कुरा भने उनीहरू लामो समय बस्दैनन् नि सम्झौता सकेपछि जान्छन् भनेको छ चा भने चाहिँ व्यक्ति आउने त हो रहेछ नि है आउने त हो रहेछन् नि आउँदैनन् आउँदैनन् भन्दै नि अस्तिदेखि आउने हो रहेछ अनि यो कम्प्याक्टमा मा म तपाईँहरूलाई ज जसलाई चाहिन्छ म फरवर्ड गरिदिन्छु मसँग सिङ्गो ओरिजिनल कम्प्याक्ट छ है सम्झौ सम्झौता छ आजसम्म सम्झौता भने तर सन्धि रहेछ यो सुगौली सन्धि जस्तो सन्धिको रूपमा रहेछ अनि मैले प्रश्न गरेँ एउटा अमेरिकाको आइएनजीको आइएनजिओको कार्यक्रम सेयर गरिदिनुहोस् है सबैलाई आइएनजिओको कार्यक्रम नेपाल सरकारको संसदको सरकारको गरिमा गिराउँदै शिर निहुराउँदै संसदबाट पास गर्नको कारण के हो भनेर मैले सोद्धाखेरि नानी एउटी नानी त सम्झौता भन्दै रहेछन् यो त सन्धि हो भनेर जवाब दियो मलाई सन्धि पो रहेछ त यो त अनि अनि मैले कम्प्याट पढेँ आज बिहानदेखि कम्प्याट पढेको त अपरिवर्तनीय भनेर लिएर रहेछ अनि रहे यिनीहरूले निश्चित समय भनेका छन् समय तोकेको चाहिँ के भनेको रहेछ कति छ कति छ तपाईँहरूलाई एमसिसीको बारेमा फेरि भोलि विस्तृत भन्छु है के के छ कति खतरा खतरा छ भनेर पोइन्ट वाइज म अनि कार्यक्रमको नामै मिले मिले छ उनीहरूले जान्छन् भने नि कार्यक्रमको नाम मिलेनियम छ अनि त्यसैलाई एउटा के पोइन्टले टेकेको छ भन्नुहुन्छ भने मलाई त ढाँटियो कि चेली भनेका छन् उनीहरूले दुष्टहरूले ढाँटियो कि चेली हामीसँग आऊ अनि बन्छौ भनेका छन् अनि दफा पाँच पोइन्ट पाँचमा एमसिए एमसिसी सम्झौताको सन्धिको दफा पाँच पोइन्ट पाँचमा कायम रहने निलम्बन समाप्तिपछि पनि कायम रहने भन्ने पोइन्ट रहेछ त्यसमा के भनेको छ भने दफा दुई पोइन्ट छ दुई पोइन्ट आठ तिन पोइन्ट दुई छ तिन पोइन्ट सात तिन पोइन्ट आठ पाँच पोइन्ट दुई पाँच पोइन्ट तिन पाँच पोइन्ट चार पाँच पोइन्ट छ पोइन्ट चार निरन्तर सदा सदाका लागि कायम रहने छन् भनिएको छ है तिनमा के रहेछ भन्नुहुन्छ भने सदा सदाका लागि कायम रहने भनेको काम गरिसकेपछि पनि कायम रहने भनेको चाहिँ ए यो यो अन्त्य निलम्बन र समाप्ति सम्बन्धी धारा पाँचको व्यवस्थामा उनीहरूले तोकेका व्यवस्था के चाहिँ कायम रहने रहेछ भन्नुहुन्छ भने तिस दिनको लिखित सूचना दिएर बिना कारण विजयमा एमसिसी बन्द गर्न सकिने नेपाल सरकारको चौध अर्ब त खर्च भइसक्यो अहिले भइसक्यो अमेरिकाले पैसै हालेको छैन होइन सिँगै नेपाल सरकार अनि हरेक वर्ष नेपाल सरकारले सरकार बजेट छुट्याउनै पर्ने भनेको रहेछ क्या फेरि है सिँगै कार्यक्रम नेपाल सरकारको बजेटबाट निकाल्ने अनि अलिअलि अमेरिकाले कमिसन दिने यी यी दादागिरी देखाउने नेताहरूलाई होइन अनि नेपाल सरकारको बजेटबाट बनेको कार्यक्रममा बिजुली चाहिँ अमेरिकाको पूर्ण अधिकारको बनाएर भारतलाई बेचेर अमेरिकाले पैसा कमाउने प्रोग्राम हो थाहा पाउनु भएको छ तपाईँहरूले अधिकार जति अमेरिकाको छ बजेट जति नेपालको छ अमेरिकाले अहिलेसम्म पैसा हालेको छैन नेपाल, नेपाल सरकारको सबै खत्तम भइसकेको खर्च हरेक वर्ष बजेट छुट्याउनै पर्ने प्रावधान छ अनि अर्को पाँचको खमा तिस दिनको सूचना दिप कुनै कारण बिना बन्द गरिने भनेको छ अनि पाँचको खमा भनिएको छ अग... कुनै परिस्थिति सिर्जना भएमा तत्काल तत्काल निलम्बन गर्न सकिने पाँचको खमा है अनि फेरि पाँचको खको दुईमा भनिएको छ पाँचको खको दुईमा कुनै घटना घटेर सम्झौता अवधिको उद्देश्य पुरा हुन समयभित्र उद्देश्य पुरा हुन नसकेमा बन्द गरिदिन सकिने भनेको छ भने चाहिँ नेपाल सरकारको यो पन्ध्र अर्ब त त्यसै झम भइसक्यो के त्यसै झम भइसक्यो गरिदिन्छन् नि त न्यु गरेर यहाँ बिचमा यस्ता प्रश्न पनि छन् आजसम्म नेपालमा लगानी गरेका विश्वका कति कति ठुला ठुला प्रोजेक्टहरू कुन चाहिँ सफल भएर नेपाल सरकारको खातामा कति रकम कति बजेट थप्यो ल भन् सरकारको कर्मचारी मुख्य सचिव भएर भनेर यो कार्यक्रमको मुख्य व्यक्ति भएर भनेर मैले सोद्धाखेरि कुनै प्रोजेक्टबाट एक रुपियाँ नाफा छैन आजसम्म देशै डुबेको छ देशै डुबेको छ हरेक प्रोजेक्टले हजारमा हजार प्रोजेक्टले विदेशी लाई यहाँ यसको अनुगमनका लागि ल्याइदिएर नेपालभित्र सबै काठमाडौँभित्र विदेशीको अखडा बनाइदिएको छ हाम्रा क्रियाकलापहरू एक्टिभिटिजहरू निहालेर बस्ने हामीलाई चाहिँ एक एक व्यक्ति गर्ने र मारिदिने अखाडा मात्रै बनाएको छ एउटा प्रोग्रामले एक रुपियाँ पनि फाइदा दिएको छैन आजसम्म बोल्नै सकेन यहाँ गण्डक सम्झौताका कडाली सम्झौताका कोसीका सारा प्रश्न आए एउटाको पनि जवाब दिन सकेन के के फाइदा गर्यो भन्दाखेरि नेपाल त ऊ बन्धक भयो नि नेपाल त प्यारालाइसिस भयो नि नेपालभित्रका एउटा खोला नदी हाम्रो हातमा छैनन् एउटा खानी हाम्रो नाममा छैनन् एउटा वन जङ्गल हाम्रो नाममा छैनन् है कसरी बन्दक भइसक्यौँ हामी साउथ नै बाबुआमा आउने केपिओली लगायतका के आजसम्मका एमाले काङ्ग्रेस माओवादीका गाउँ स्तर टोली स्तरका नेतादेखि लिएर सब राष्ट्रघाती राष्ट्र मारा गुण्डाहरू हुन् यिनीहरू टोल टोलबाट जब के चो टोल टोलबाट एमाले काङ्ग्रेस माओवादीका प्रतिनिधिलाई जग्ट्याउने अवस्था आइसकेको छ ला गलत त्याउने अवस्था आइसकेको छ जाग्नुहोस् तपाईँहरू मैले भनेको छ जनताको सर्वोच्च आयोग स्थापना गरौँ पार्टी नगरौँ पार्टीले यस्तो बनाइसक्यो देश अब बुझ्नुहोस् भन्दा भन्दै जेनी कुमार जस्तालाई मारियो पशुपति बचाउ भन्दाखेरि पुलिसमा लगेर थुनियो पीडा दियो करेन्ट लगाइयो कति थोक गरियो अनि डिप्रेसनको औषधि भिडाइयो आज आएर बेलुका नौ बजेसम्म घरमा नपुग्ने श्रीमान भनेको छ क्या त्यहाँ है अहिलेको समयमा लकडाउनको अवधिमा नौ बजेसम्म श्रीमान किन नपुगेर त्यो लास्ट नौ बजे छ त्यहाँ धेरैभन्दा धेरै षड्यन्त्र छ त्यहाँ शङ्कास्पद छ जेनी कुमारको मृत्यु मृत्यु होइन डिप्रेसन गराउने कारण पनि त पशुपति क्षेत्र विकास कोष हो नि डिप्रे जेनी कुमारको मृत्यु बापत पशुपति क्षेत्र विकास कोषको प्रमुखलाई त्यो सचिवलाई जेल हाल्नुपर्छ हाम्रो जनताको सर्वोच्च आयोगले त्यो भन्छ त्यही भएको कारणले अब हामीलाई मार्छ पशुपति क्षेत्र विकास कोषले अझै म पनि बोल्दैछु जेनी कुँवरको सपना पुरा पारेर मात्रै मर्ने भनेर म दिनका दिन, दिन बोल्छु पशुपति क्षेत्र विकास कोषको विकृति जेनी कुँवरका लगायत विषय समेटेर बोल्नेछौँ जेनी कुँवर मारेर हामी त्यो पशुपति क्षेत्र विकास कोषको अनियमितता वैदेशिक अखडा पशुपति भनेको चाहिँ एउटा धर्मका नाममा पापीहरू आएर राज गरेर नेपालका विशिष्ट व्यक्तिहरूलाई मार्नका लागि जोगीहरू थुप्रिने ठाउँ भनेको छ आज पशुपति मन्दिरभित्र अनि हामीले त्यो कुरा बोल्न नपाउने मेरो देशको माटोमा भएको पशुपति मेरै देशको पुजारी हो भन्न नपाउने मैले कसको सम्बन्ध बिग्रिँदो रहेछ बिग्रियोस् नेपालीको नेपाली, नेपाली जनतासँग सम्बन्ध बिगारेर विदेशीसँग मात्रै सम्बन्ध राम्रो बनाउने काम पशुपतिनाथको माध्यमबाट गर्ने कारहरू नालायकहरू इन्डिया बाँच्न सक्दैनन् नेपालीले भने फर्केर आउनुपर्छ हाम्रो देश हामीले सफाइ गर्न हाम्रो देश हामीले सुरक्षा गर्न पाउनुपर्छ त्यस्तो राष्ट्रभक्ति नारीलाई आज डिप्रेसन बनाएर पुलिसमा लगेर थुनियो तर त्यहाँभित्र दादागिरी जमाउने मनपरि गर्ने अनि अनियमितता गर्नेलाई कहिल्यै कारवाही गरेन पशुपति क्षेत्र विकास कोषको सचिव क्रिस्चियनको नाइकेले समथिङ ढकाल छ त्यहाँ म नाम भनिदिन्छु तपाईँहरूलाई भोलि त्यो अनि फेरि त्यही त्यही सधैँ निरन्तर रहनेछ हजार वर्षलाई है मिलेनियम च्या मिलेनियम च्यालेन्ज भनेको एक हजार वर्षलाई नेपालमाथि अमेरिकाको च्यालेन्ज भनेको का कार्यक्रमको नाम मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हजार वर्षलाई नेपालमाथि अमेरिकाको च्यालेन्ज भनिएको है मिलेनियम भनेको भने हजार वर्ष हो अनि कुनै घर अर्को छ दफा पाँचको दफा पाँचको तिनमा खको तिनमा अमेरिकाको सरकारको नीति विपरीत के नीति उल्लङ्घन भएमा भनेको छ के अब अमेरिकाको सरकारको नीति के के छ के के छ नि बा नेपाल गिराउने नीति छ कि अनि नेपाल गिराउने नीति छ भने नि हामीले उल्लङ्घन गर्न नपाउने कस्तो लुकाएर बनाइएको छ के सम्झौताहरू अनि दफा पाँचको मैले यो सम्झौतै तानेर गरेको है यो कहीँबाट अरूका कुरा टिपेको होइन नि यो ओरिजिनल सम्झौता हो दफा पाँचको खको पाँचमा छ सहयोग गर्ने पूर्व शर्त अनुसार कुनै पनि कारण सहयोग गर्न अयोग्य ठहरेमा भनेर पूर्व शर्तमा के रहेको छ भन्नुहुन्छ भने छमा फेरि बाफा पाँचको खको छमा फेरि के रहेको छ भने मापदण्ड पुरा नभएको पाइएमा भनेको छ अब मापदण्ड भनेको चाहिँ चा, के गरिएको छ भन्नुहुन्छ भने शिक्षामा स्वास्थ्यमा रोजगारमा खानेपानीमा पुरा भएको नेपाल सबै कार्यक्रमहरूमा पूर्ण देखिएको भनेर सम्झौता पास गरिएको छ तर उनीहरूले यहाँ भोलि आएर हात ताल्दाखेरि नेपाल न शिक्षामा पुरा छ न खानेपानीमा पुरा छ न स्वास्थ्यमा पुरा छ न नरोजगारमा पुरा छ त्यही माध्यम देखाएर अमेरिकाले आफ्नो हाम्रो पैसा जति सबै पन्ध्र अर्ब उडाइदिएर तैँले शिक्षामा पनि पुरा गराइरहन्छ स्वास्थ्यमा पनि रहन्छ खानेपानीमा पनि रहन्छ भनेर उसले बिचैमा बन्द गरिदिन पाउने सबैभन्दा खतरा पोइन्ट यो राखिएको छ यसैभित्र गर्भपतनका होइन अनि सेक्सुअल रिलेसनका कुरा पनि भेटियो क्या आज हेर्नुहोस् है त्यस्ताहरूमा त्यस्ता इस्यु उठेमा यो एमसिसी प्रोग्राम भित्रबाट खर्च गरिने छैन क्षतिपूर्ति दिइने छैन भनेर लेखेको रहेछ गर्भपतनका बलात्कारका यस्ता उस्ता केस भएमा भनेको छ के सोच्नुहोस् त कहाँ कहाँ उडाएको छ हामीलाई अनि अर्को पाँच दफा के अरे धारा पाँचको खको पाँचमा छ सरी uh, सा छमा पनि भनिसकेँ मापदण्ड पुरा नभएको पाइएमा बिचाइमा छोडिने थाहा छ अनि सातमा छ संलग्न व्यक्ति लागु औषधसँग सम्बन्धित भएको पाइएमा भनेको छ यो कार्यक्रमसँग संलग्न व्यक्ति लागु औषधसँग सम्बन्धित भएको पाइएमा भन्दाखेरि ऊ आउने भयो यहाँ उसले यहाँ निगरानी गर्नुपर्ने पर्ने जति सबै गर्ने भयो अनि यो कार्यक्रम पुरा हुँदै हुँदैन मैले भने वीरेन्द्र मार्ने बेलामा बिल्डिङ बिल्डिङ आधा बनाएर छोडिदिएर गयो प्रोग्राम है अनि क कौ, कर्णाली पनि सबै बिल्डिङहरू बनाइसकेर धा दा, गाउँमा धारा जोड्दैछ अरे बिजुली नै ननिकाले गयो भनेर यहाँ हिजो प्रश्न गर्नुभएको छ कर्णालीबाट त्यसको जवाफै दिएन यो टिमले है अनि कति ख नेपालको चौन्न अर्ब कति सिध्याइदियो र एउटा बिल्डिङ राखेर नेपालका सेना र पुलिसलाई खर्च गराएर तलब खुवाएर बिल्डिङ कुरेर राखिएको छ घाँसघारी कुरेर राखेको छ कर्णालीमा एक रुपियाँको आम्दानी भएन त्यो पैसा हामीलाई खान दिएको भए हामी व्यापार व्यवसाय त गर्थ्यौँ नि भनेर कर्णालीवासीबाट प्रश्न सोद्धाखेरि जवाफै दिएनन् उनीहरूले खोइ कर्णाली भन्दाखेरि है खोइ गण्डक भन्दाखेरि दिएनन् महाकाली सन्धिबाट कति कति आम्दानी भयो भन्दा जवाब दिएनन् है अनि उनीहरूले के गर्छन् भन्दा बिचमा एक वर्ष बिचमा चाहिँ हामी जोगाइदिउँछौँ जसरी पनि तँलाई भनेर यही एमसिसीको संलग्न नेपाली व्यक्तिलाई लागु औषध खल्तीमा राखिदिन्छन् फोटो खिचाइदिन्छन् एक दुई महिना लगेर जेलमा हाल्छन् तँलाई अर्भ दिउँला पाँच महिनापछि झिकाइदिउँला भन्छन् त्यति कारणले पनि अनि उनीहरूको स्वार्थ पुरा भित्रको स्वार्थ कुन षड्यन्त्र गर्नुहुन्छ त्यो षड्यन्त्र पुरा भएपछि अनि उनीहरू फर्केर जान्छन् एउटा लागु औषधमा लगाएको व्यक्तिलाई खरबौँ खर अरबौँ अरबौँ दिएका हुन्छन् उनीहरूले यति इस्यु झिक्नका लागि अनि अब यो के गरेको रहेछ यो कम्पेयर गर्दा भने निजी ब्या निजी व्यापारिक क्षेत्र र नागरिक समाजसँग पनि परामर्श गरी पेस गरिएको सम्झौता भनिएको रहेछ क्या त्यो नागरिक समाज कुन हो ती निजी क्षेत्रका व्यापारीहरू कुन हुन् यो सम्झौता ल्याउनका लागि त्यहाँ हस्ताक्षर गर्ने ती चाहियो हामीलाई अब तिनको परिचय चाहियो तिनलाई सिध्याइदिन्छौँ हामी सिध्याउनु पर्छ न नेपालीले म मऱ्यो भने पनि तपाईँहरूले सिध्याउनुपर्छ अखडा यस्तो पार्ने नेपाली जति सबै मागी खाएर विदेशी सरकारसँग रुवाबासी गरेर कमाइ खान बिहान र बेलुकाको मानु जोर्नका लागि जाने नेपाल सरकारले विदेशीको अखडा बनाएर मन परे गरेर राष्ट्रको बजेट यो नाम त्यो नाम त्यो प्रोजेक्टको माध्यमबाट घुमाइ फिराई यिनै नेताहरूले घिच्ने अनि हामी चुप लागेर विदेशमा गएर मागी खाइदिने अब हामीले नेपाल सरकारसँग मागी खाऊँ न क्या यिनीहरूले भ्रष्टाचार गरेको रकम मात्रै साठी लाख विदेशमा भएका नेपालीलाई महिनाको तिस हजारको दरले महिनाको तिस हजारको दरले तलब पुग्दो रहेछ यी यी दुष्टहरूले भ्रष्टाचार गरेको मात्रै रकम साढे छ खर्ब भ्रष्टाचार गरेको छ बजेट अनियमितता गरेको छ त्यसले पुग्ने थिएन हामीलाई तलब खाडीमा गएर मागी खाएर विदेशी सरकारसँग पसिना बगाएर आउन पाउनु छैन बिरामी हुँदा आउन पाउनु भए छैन सानो कुरा केही भयो भने मृत्युदण्ड दिएको छ वहीँका नागरिकले केही घटना घटायो भने यहाँको नागरिकलाई मृत्युदण्ड दिएको छ त्यस्तो भोगेर विदेश बस्ने आउनुहोस् नेता भुत्याउँ नेता जगट्याउँ नेतालाई सिधै आगो लगाइदिउँ हामीले बालुवाटारभित्र बालुवाटारलाई बाहिरबाट घेरेर बम पड्काउन सकेनछौँ भने होइन बालुवाटारलाई कि यस्तै हो ओलीको रवैया भने केही गर्दा फाल्न सकिन्न कानुनले फाल्न सक्दैन सर्वोच्च अदालतले फाल्न सक्दैन भने एउटा बालवाटारको भवन त्याग्न सक्नुपर्छ हामीले भोलि भन्छ भवन नेता राख्न भएन यी नेताले देशका लाखौँ लाख भवन र सरकारी सम्पत्ति जति सबै उडाइदियो भने एउटा बालुवाटारको भवन हामीले त्याग्नुपर्छ त्यहाँ बम पठाउन सक्नुपर्छ नाथुराम गोड चाहिँ बन्नुपर्छ चा। लान्छ पुलिसले भने सर्वोच्च अदालतको न्यायाधीश अगाडि म यही भनिदिन्छु न्यायाधीशले पटक पटक हराउँदाखेरि कुर्सी नछोड्ने कता देशका सम्पत्ति बेच्नका लागि हाम्रो देशलाई घाटा लाग्छ भने हामी थुनिन तयार छौँ तर बोल्न छर्दैनौ आक्रमण गर्न छोड्दैनौँ अब आक्रमण गर्नुपर्छ है ठगहरू माइतीगर मण्डलमा आएका हुन् भनिरहेछ हिजो त्यसले प्रतिनिधिले खड्गविष्ट भन्नेले हेपाई कति छ क्या जनतालाई बोल्दाखेरि सरकारी कर्मचारीको उच्च पदस्थको तँ भनेर बोलिआएको छ मलाई तिमी भनेर बोलिआएको छ है तिमी त बेचेकी रहेछौ बहिनी तिमी त कानुन केही नजान्दी नजान्दिरहेछौ नानी है अनि तिमी त ढाँटियो कि मैला रहेछौ एउटी बिचरा र तिमीलाई ढाँटे रहेछ हामीसँग सम्पर्क गर्न आऊ मेरो मोबाइल नम्बर टिपत्त भनेर खड्ग भिष्टले भनेको छ क्या मलाई एनसिसीको मुख्य कार्यकारी प्रतिनिधिले निर्देशकले यस्ता सम्झौताहरू गर्दाखेरि दर्शक दर्शकबिन कहिल्यै पनि नेपाल सरकारले नेपाललाई फाइदा हुने हेर्दै हेर्दैन विदेशी लगानी गर्ने कर्ताले विदेशलाई घाटा हुने काम गर्दै गर्दैन त्यही भएर उताकाले यही देशलाई घाटा लगाउन खोज्ने नेपालका नेताले पनि यही देशलाई घाटा लगाउनका लागि यति मन परि गरेर कार्यक्रम ल्याइदिने अनि मैले यही प्रतिनिधिलाई भने यही खड्ग खड्गपिष्ट लगायतलाई भने मैले राजीव दाहाललाई अमेरिकाले पनि हामीले दुःख गरेर उठाएको कर तपाईँहरूलाई दिएको हो त्यही भएको कारणले चा चाहनु नै हामी नदिन तयार छौँ भनेको छ भनेर भन्यो उसले है राजीव दाहालले अनि मैले अमेरिकी सरकारलाई रुवाइरहेको किन मागी खायौ नेपालीसँग किन सेयर उठाएनौ यही पचपन्न अर्बको सेयर विश्वमा छरिएर ने रहेका नेपालीलाई भोलि बुढेसकालमा आएर चाहिँ यहाँ महसुल उठाएर खाने बाटो हुन्थ्यो नेपालीको सेयर किन हालेनौ र अमेरिकालाई माघी खायौ त रुवाइरहेकनौ उनीहरूको दु गरेर उठाएको कर मागी मागिकन भनेको जवाफै दिएन है केही को जवाफ दिँदैनन् कि कति न जान्ने हुन्छन् जान। अनि तपाईँ सम्पर्कमा जानु भयो भने तिमी सिधै नजान्ने रहेछौ भनिदिन्छन् उनीहरूले कति मूर्ख रहेछौ तिमी भनिदिन्छन् हामी पढ्न सक्दैनौ यस्ता कम्पेट अब ती दलाल मात्रै पढ्न सक्छन् लुक्काइ लुक्काइ गरेको सार्वजनिक भएर यस्तो पीडा भएको छ अमेरिका सरकार हुँदैछ अरे त हाम्रो कर लग्यो भनेर किन ल्याउनु त त्यो नेपाली कस्यार हुनुपर्छ मैले भने हुँदैन भनेँ किन नहुने नेपालीको सेयर नेपालमा लगानी गर्न नेपालका खोला नाला हाम्रो नाममा राख्न नपाउने ना हामीले नेपालीको सेयर भयो भने नेपाली नाममा बस्छ नि त त्यो खोलो त्यो नदीहरू अर्को एउटा खतरा के गरिएको रहेछ भन्नुहुन्छ भने बौद्धिक सम्पत्तिको बारेमा छ मैले दफा लेखिनछु यहाँ है अब बौद्धिक सम्पत्ति भनेको कहाँ कहाँ गर्ने त्यो कार्यक्रम कहाँ कहाँ लान पाउने सबै अमेरिकाको अधीनमा हुनेछ भनेको छ है त्यो कार्यक्रम कहाँ कहाँ डुलाउने के के गर्न पाउने कसरी गर्ने सबै निर्णय अमेरिकाको हुनेछ नेपालको हुने छैन नेपालको अधिकार लाग्ने छैन भनेको छ भनेपछि त पचहत्तरै जिल्लाका संवेदनशील संवेदनशीलमा चाहिँ उनीहरूले बिजुलीका पुल घुमाइदिए पनि पायो उनीहरूलाई चाहिने खानी निकाल्ने ठाउँमा गाडीको बाटो लगे पनि पायो नेपाल सरकारको बजेटले होइन अनि त्यहीँभित्र के भनेको रहेछ भन्नुहुन्छ भने यसले हान्छ दफा आठलाई दफा आठमा चाहिँ के भनिएको रहेछ भन्दाखेरि हस्तान्तरण भनेर उसलाई के के हस्तान्तरण गर्नुपर्ने नेपाल सरकारले भनेर गरिएको रहेछ यो परियोजनाका लागि प्राप्त जग्गा अधिग ग्रहण गर्नका लागि होइन पूर्ण अधिकार एमसिसी प्रोजेक्टलाई दिनुपर्ने जहाँसुकै जग्गा अधिग्रहण गर्न पाउने भयो उसले अधिग्रहण गर्न अनि अर्को जग्गा अधिग्रहण र अर्को छ स्थलगत के अरे स्थलमा पहुँच दिनुपर्ने पूर्ण अधिकार उसलाई ऊ जहाँ जहाँ पुग्छ त्यहाँको स्थलको पहुँच पूर्ण अधिकार उसलाई दिनुपर्ने अनि अर्को छ वन क्षेत्रको प्रयोग गर्न पूर्ण अधिकार दिनुपर्ने हेर्नुहोस् त न हाम्रो जङ्गल रहने भयो होइन यो छ है दफा आठमा हस्तान्तरण भन्ने टपिक्समा छ त्यो अनि एमसिसीको नीति अनुकूल हुने गरी सम्पूर्ण अधिकार उपलब्ध गराउनु पर्ने भनेको छ एमसिसीको नीति अनुकूल हुन गरी सम्पूर्ण अधिकार उपलब्ध हुनुपर्ने भनेको छ दफा आठ हेर्नुहोस् होइन अनि अर्को छ चार पोइन्ट दुईमा द चार पोइन्ट दुई दफामा प्रतिनिधि भनेर तोकिएको छ अनि त्यहाँ चाहिँ सहायक प्रतिनिधि को रहे। को रहेछ ल यहाँ हेर्नुहोस् खुल्यो सबै कुरा दफा चार पोइन्ट दुईमा सहायक प्रतिनिधि भनेर सहायक अपरेसनको लागि प्रतिनिधि युरोप एसिया एसिया पेसिफिक ल्याटिन अमेरिकालाई अतिरिक्त प्र अतिरिक्त प्रतिनिधिको रूपमा नियुक्त गरिएको छ गरिनेछ होइन गरिएको छ रहेछ कुन कुन देशको अखाडा आउने रहेछ एमसिसी माध्यमबाट ल विचार गर्नुहोस् सहायक प्रतिनिधिको रूपमा युरोप एसिया एसिया पेसिफिक ल्याटिन अमेरिकाका प्रतिनिधिहरूलाई नियुक्त गरिएको छ हेर्नुहोस् को को आउने रहेछ नि यहाँ किन आउनु पर्यो त्यत्रा देशका मान्छे यहाँ एउटा बिजुली निकाल्न हामी सक्दैनौँ एउटा बिजुली निकाल्न गाडीको बाटो खन्न त्यत्रा देशका प्रतिनिधि ल्याउनुपर्छ यहाँ ती कोदालो बोकेर खन्ने हुन् यहाँ हाम्रो चियो गर्ने हुन् हाम्रा यहाँका सम्पत्ति धार्मिक सम्पत्ति प्राकृतिक सम्पत्ति नष्ट गर्नका लागि भोलि अर्को प्लानिङ लिएर आउनका लागि आज बाटो बनाउन चियो गर्न आउने हुन् तिनीहरू अनि दिने अनि ती देशले इच्छाअनुसार हेर्नुहोस् है अहिले प्रतिनिधि सोझा साझा कोही जनता राख्ने अनि ती देशले अनुसार लिखित सूचना दिएर उच्च पदस्थ नयाँ प्रतिनिधि पनि परिवर्तन गर्न पाउनेछन् भनेर लेखिएको रहेछ अनि ती हरेक देशका प्रतिनिधि चाहिँ ती देशका आर्मी प्रमुख बनेर आए यहाँ भने के हुन्छ प्रतिनिधि परिवर्तन गर्न पाउनेछन् भनिएको रहेछ अनि प्रतिनिधि चाहिँ भोलि आर्मी प्रमुख बनाएर हाम्रो देशमा चाहिँ यति देशका आर्मी प्रमुख आएर अखडा जमाइदियो भने यहाँ के हुन्छ No MCG, no पर्षा, पर्षा नो नोएमसिसी सबले भनिदिनुहोस् नो एमसिसी मर्न तयार छौँ हामी पाइँदैन ज्ञानेन्द्र साईले पनि जवाब दिनुपर्छ गत वर्ष नबोल्ने सारा व्यक्ति सारा किन आज तट तटस्थ छन् एमसिसीको बारेमा खै बाहिर आएको गत वर्ष सडकमा दिनदिनै ल्याउने व्यक्तिहरू किन बोल्नु भएको छैन आज को को जान्नुभएको थियो गत वर्षका एमसिसी भनेर हानेर सबैका इन्टरभ्यू हेर्नुहोस् सबलाई ठाडो गाली गरिदिनुहोस् को को गए बिक्न त्यहाँ क कसलाई लगिसक्यो एमसिसीको प्रतिनिधिले एक एकजनालाई बोलाएर कति सजिलो बिग छ नेपाली अनि अनि यस्ता व्यक्तिले नयाँ व्यवस्था ल्याउँछन् अनि हाम्रो देश बचाउँछन् अनि हामी कुद्ने दौडिने अनि मैले भने के आ, ने अमेरिकाको एउटा प्रोजेक्ट नेपालको संसदले पास गर्नुपर्छ भने किन गरेको भनेको बलियो बनाउन भने के नेपालको संसदले एउटा प्रोजेक्ट पास गर्नुपर्ने कारण के हो भन्दाखेरि बलियो बनाउनलाई दिगो बनाउनलाई रे हेर्नुहोस् त यो सन्धि हो त्यसैले बिचमा केही नहोस् भनेर दिगो बनाउनका लागि भनेका छन् सन्धि रहेछ यो सुगौली सन्धि जस्तो महाकाली सन्धि जस्तो सन्धि रहेछ खुल्ला रूपले उनीहरूले भने लुकाएर राखेका रहेछन् होइन अनि बलियो बनाउन भनेपछि त झन् कहाँ जान्छ जान कुरा बिचमा थकड गर्न पनि पाइएन उनीहरूलाई इच्छा लाग्यो बिचैमा ढ्यामकी झ्याम छोडिदिएर हिँड्न पनि पाउने भाइ सबले है व्यापक रूपमा व्यापक रूपमा व्यक्तिगत मेरो जस्तो भिडियो छोड्नुहोस् जताततैबाट मैले भनिसकेको छ यो कार्यकारी निर्देशक खड्गाष्ट होइन अनि अर्को राजीव दाल र उत्तम गाउँले पनि हो कि के हो एकजना मान्छे गोलो लाछु मैले नाम मिस्टेक हुनसक्छ यो एमसिसीको सन्धि जनताको अनुमोदन बिना जनताको देशको हित विपरीत जनताको माग विरुद्धमा किन जबरजस्ती गरिरहेका छन् यिनीहरूले है अनि एक दुईजनाले भनेको छ नेता यो पास नगरेमा नेता मर्नुपर्ने अवस्था आएको भनेर न के राष्ट्रघात गर्ने नेता कसले बचाउनु परेछ हामी मरेर राष्ट्रघात गर्ने नेता बचाउनु पर्ने यी न यिनलाई मारोस् सद्दाम हुसेनलाई जस्तो मारोस् एमसिसीमा सम्झौता गरे पापत ओली शेरबहादुर प्रचण्ड बाबुराम सबलाई मारोस् त अनि मात्रै हाम्रो देश हुन्छ अनि उनीहरू मर्छन् रे भनेर यस्ता दलाल यी राष्ट्रघाती मर्छन् रे भनेर हामी मरिदिनु पर्ने भोलि प्रोजेक्ट ल्याउन दिएर यी मर्छन् भने मरुन् राम्रो हुन्छ तर देश नमरोस् यसका लागि हामीले नो एमसिसी के गर्नुपर्छ अन्तिम उपाय अस्ति हामीले सारा संसदलाई फोन गराउने कार्यक्रम गऱ्यौँ मैले फोन नम्बर माडेँ एक सय पचास जति संसदलाई हरेक जिल्लाबाट फोन गर्नुभयो भयो म्यासेन्जरबाट फोन नम्बर मागेर संसद केपी केपिओलीलाई ल हामीले एमसिसी पास गर्न सक्दैनौँ भनेर संसदले कुरा राखेको भोलिपल्ट ओलीले फेरि दोस्रो पटक संसद विघटन गरिदियो एमसिसी पास गराउनका लागि यस्तो दुष्ट मर्छ भनेर अनि हामीले एमसिसी आउनु दिनुपर्ने मारौँ यसलाई केही छैन अस्ति नाथुराम गोड्सेहरूले वैदे के नरोत्तम वैदे हुन्थ्यो नि उहाँलाई त हजार सलाम छ सा मेरो त हजार सलाम छ सा। फेरि यस्ता बोल्नुहोस् धेरैजना संसदहरू राष्ट्रहितमा छन् भने होइन नि यी संसदलाई एक ठाउँमा एउटा कोठामा थुनेर हिटलरले ग्यास च्याम्बरमा आगो लगायो जस्तो संसदलाई ग्यास च्याम्बर लगाइदिनुपर्छ अब जनताले त्यही भएर अब हामीलाई चाहिएको छ चा, जनताको सर्वोच्च आयोग जिन्दाबाद कुनै पार्टी चाहिँदैन पार्टी छोड्नुहोस् म जिम्मा लिन्छु जनताको सर्वोच्च आयोग स्थापना गरौँ यस्ता नेतालाई त दुई दिनमा हामीले चाहेको दुई दिनमा चिटा राखेर आगो जलाउन सकिन्छ जनताको आयो भनेपछि बुझ्नुभयो अब अन्य सहन सकिँदैन सारा जनता एकमुठो भइन्छ जे राष्ट्रघात गर्छन् तुरुन्तै भोलिपल्ट आगो लगाइदिनु सकिन्छ त्यो व्यवस्था चाहियो हामीलाई त्यसका लागि आवाज उठाउनुहोस् सबैले जनताको सर्वोच्च आाहियो चाहियो भन्नुहोस् फेरि यहाँ काङ्ग्रेसले एमएलएले माओवादीले त्यही लेख्ला आज हिन्दू राष्ट्र राज राजतन्त्र लेख्दैछ फेरि किन भन्दा भोट उता जाने भयो भनेर फेरि बाँडौँ भोट भोलि यही गरौँ लानेर के प्योरीले पाँचजना राखेछ र चुनावसम्म बोल्दै केही जाँदैन के अरे यो भक्तपुरको नामै बिर्स्या अहिले छ नि संसद महेश बस्नेत महेश बस्नेतलाई तिमी बोलिदेऊ चुनावसम्म बोलेर के हुँदैन भोट चाहियो भनेर के केपिओलीले लडाएको रहेछ हिन्दू राष्ट्रका बारेमा है पापी खै हिन्दू राष्ट्रको बारेमा अध्यादेश ल्याएको भएन त्यो विद्या भण्डारीले चाहेको भाइ अब चुनावसम्म बोल्ने हुँदैन मिटिङ बसेर लगाएछ महेश बस्नेतलाई बोल्नका लागि काङ्ग्रेसलाई टिम फुटाएर भए पनि बोल्दै गएर किनभने हाम्रो पार्टीका कार्यकर्ता अरू पार्टीमा जानु हुँदैन हिन्दू राष्ट्र खोज्नेमा जानु हुँदैन भनेर फेरि काङ्ग्रेसले पनि एउटा कसको टिम बनाएछ राजतन्त्र र संघीयता खारेज गर्न हिन्दू राष्ट्र खोज्ने है आज गरौँ न त ल काङ्ग्रेसमा पनि दर्शकजी मलाई हाम्रै साथीहरू लाग्छ सा या मेरो लाइभमा बस्ने साथीहरूले मलाई मेसेन्जरमा फोन हान्नु भएको छ क्या अहिले एकदम शङ्का छ है नेपालीहरू अतिथि भिडियो ने काट्नु भएको छ कि उहाँहरूले देखिरहेको छु म हाम्रो लाइभमा हुनुहुन्छ भनेर पनि क्या यस्तो किन गरिन्छ को को मान्छे कस्तो घुसेको हुन्छ हाम्रा टिमभित्र कहिल्यै विश्वास गर्न नसकिने भयो नेपालीलाई अब यति गरम के म केमा बोल्दै थिएँ भनेर यहाँ फोन हानिदिनु भयो दुई तिनजना साथीले यहीँबाट अनि गयो होइन विषय कहाँ गएको थियो भनेर अरू केही होइन आजसम्म नेपालभित्र भएका हरेक प्रोजेक्टको सबैले मूल्याङ्कन गर्नुहोस् कुन प्रोजेक्टले कति दियो भन्दा एक रुपियाँ दिएको छैन है एक रुपियाँ नाफा दिएको छैन ना विदेशीको अखडा काठमाडौँभरि छ गल्ली गल्लीमा छ मलाई वाच गरिरहेको छ पल्लो कोठामा विदेशी बसेर अहिले होइन कुन दिन बाहिर निस्किँदाखेरि घरबाट बाहिर निस्किँदा दुध किन्न जाँदा कता जाँदा चाहिँ दिन्छ पत्ता छैन यस्तो यस्तो देश बनाउनका लागि हामीले प्रोजेक्ट भित्र पर्ने सारा आइएनजिओ बन्द गर्ने तरिकाले राजतन्त्रलाई शक्तिसहितको तर जनताको सर्वोच्च आयोगले नियन्त्रण गर्ने राजतन्त्र स्थापना गरौँ प्लिज मैले बारम्बार भनेको छ राजतन्त्र भएको एमसी पनि आउने थिएन नागरिकता आउने थिएन कतिपय अब हामी सानो सालमा हेरौँ क्या नेताको रोस्टमा भुलिएर तपाईँले राजतन्त्रको विरोध गर्नुभएको छ हामीले होइन नेताको रोस्टमा बिक नागरिकता विधेयक पास होस् भनेर पार्टीमा मिलेका छौँ हामी होइन नेताको रोस्टमा एक प्लेट रोस्टमा बि हामीले एमसिसी आओस् भनेर हिँडेका छौँ त्यसले हामीलाई कति घाटा लगाएको छ मूल्याङ्कन गर्ने कि नगर्ने अब है जहिले पनि त्यसले पालिदिन्छ जस्तो लाग्छ तपाईँ हामी सबैलाई सा पालिदिन्छ सानो कुरा परोस् न जनसङ्ख्या वृद्धि हुँदैछ जनसङ्ख्या वृद्धि भएको दिन तपाईँहरू नाङ्गे झार बनाएर खेदाइदिन्छ यहाँ जुनसुकै देश रहेछ चाहे अमेरिका जानुहोस् चाहे अस्ट्रेलिया चाहे बेलायत त्यहाँ जनसङ्ख्या हेर्न दिन त्यहाँ कुनै पनि एउटा द्वन्द्व भड्केको दिन छानी छानी यसपालि अमेरिकामा हुने नेपालीका घर छानी छानी आगो लगाइए लगाइएन व्यक्ति खटाएर हो त्यो अवस्था तपाईँहरूको आउँछ कुनै एउटा द्वन्द्व भड्क्यो भने तपाईँहरूलाई कुट्टी कुट्टी फर्काइदिन्छ म्या हिजोको बर्माले र भुटानले फर्काए जस्तो त्यो दिनको अवस्था हेर्ने कि नहेर्ने तपाईँहरू अन्त विदेशमा गएर नेपालीको फ्युचर हेर्ने कि नहेर्ने नेपालीमा हुने नेपालमा हुनेले यिनै नालाय कमाइ खाका राष्ट्रघाती देश बेच्वा देशलाई मारा नेताहरूका पछाडि नै ने लागेर के हेर्नु भएको छ कि तपाईँहरूका छोराछोरीको भविष्य अलिकति ग्लानी फिलिङ हुँदैन पार्टी छोडिदिनुहोस् एमसिसी आयो भने पार्टीमा लागेका प्रतिनिधि टोल टोलका प्रतिनिधिलाई बिस खाएर मारिनेछ भोजन आयोजना गरेर अब पार्टी पार्टी टोल टोलबाट जुन पाइलामा मरिन्छ नि त्यो हन्जो आम्स अन्तिम पाइलो यस्ताले मार्छन् यस्ताले हामीलाई केही गर्छन् भनेर बोल्न डराइँदैन जाने हो कन्टिन्यू अगाडि राष्ट्रका लागि बोल्दाखेरि भगवान्ले दण्ड दिन्नन् मैले के भनेको छ भने दैनिक मेरो जिल्लामा मेरो जन्म जिल्लामा भएकी पाथिबारा देवी म भगवान्मा विश्वास गर्छु है पाथिवारा देवीलाई मैले दिनै प्रार्थना के भनेर गरेको छ भने पशुपतिलाई मेरो मातृभूमिमा रहेको पशुपतिनाथ र पाथिवारा मेरो राष्ट्रका लागि म बोल्दाखेरि मलाई एमाले काङ्ग्रेस माओवादी लगायत कुनै पनि ने देशभित्रको नेताले कु सम्झिन्छ कु ठान्छ मेरो ज्यानमाथि केही गर्न चाहन्छ भने त्यसका सन्तान सन्तान त्यसकै आँखा अगाडि चोइटा चोइटा भएर मरुन् यही यही भूमिभित्र मारिउन् नेपाल सबै ध्वस्त होस् मैले पनि सतीको श्राप जस्तो गरेको छ है अनि शासकले चाहन्छन् भने र जनताले साथ दिँदैन भने यो यस्ता बोलीहरूमा यस यो बोलीमा पनि मलाई स्वार्थ देख्छ भने त्यो जनता जल्नै पर्छ यहाँ टुक्रा टुक्रा हुनै हुनैपर्छ पाथिबरा देवीसँग कामना गरेछ मैले र कुनै विदेशी शक्तिले वीरेन्द्रलाई मदन भण्डारलाई मारे जस्तो भारत अमेरिका लगायतका विदेशी शक्तिले म माथि कु हेरेको छ भने हेर तिमीहरू देशका प्रतिनिधिहरू मेरो देशमा दैवी शक्ति छ तिमीहरूका देश नागासाकी र हिरो जस्तो एक दिन मलाई छोको कारणले ध्वस्त हुनेछन् खरानी हुनेछन् आज तिमीहरू शक्तिमा हुँदाखेरि मात्रै हाम्रा देशका योग्य व्यक्तिहरूमाथि चाहिँ नगर षड्यन्त्र नगर होइन आगा कुनै न कुनै दिन पालो फिर्छ तिम्रा देश चिन उत्तर कोरिया रसिया जस्ता देशले आगो बनाएको दिन हाम्रै नेपालीले हेर्नेछन् हामी माथि आक्रमण गऱ्यौँ भने है यति मैले भन्दै सबैले साराले यी यी दुष्ट दुइटा यो खड्गबहादुर विष्ट र राजीव दाल भन्ने लागिपरेका छन् अहिले जनतालाई एक एकजनालाई बोलाएर किन्नका लागि जुम मिटिङ गर्दा रहेछन् फोन नम्बर माग्दा रहेछन् अनि व्यक्तिगत बोलाउँदा रहेछन् पैसा उखाउँछन् के गर्छन् अनि त्यो व्यक्ति चुपचाप बस्दो रहेछ है हो यो यो कुराबाट सबैजना होला यिनीहरूलाई अब नामै तोकेर रा। राजीव दाल मुर्दाबाद खड्ग विष्ट मुर्दाबाद नेपाली नागरिक र नेपाल देशको हित विपरीत अमेरिकामा गएर बसेर षड्यन्त्र गर्ने तिमीहरू गुन्डाहरू अमेरिकामा हुनाले पनि तिनीहरूको यो क्रियाकलापमाथि प्रश्न चिन्ह खडा गरिदिनुहोस् है युवराज खतिवडाले अस्ति अध्यादेशबाट एमसिसी पास गर्न लागिरह्यो हामी बोलेकै कारणले सकिनँ विद्या भण्डारीले है गरोस् न विद्या भण्डारी कुर्सीमा भैन्जाल त हो नि दुई वर्ष पछाडिदेखि तेह्र तेह्र कुर्सीका वरिपरि सेना कतिजना हुँदो रहेछन् हामी पनि हेर्छौँ गर त राष्ट्रघात हिजोको हिजोका प्रधानमन्त्री भएर मलाई कसैले छुन सक्दैन भन्ने बिरालो जस्ता भएर हिँडेका छन् नि त्यो दिन तिमीलाई बाटामा गिड्ने काम नेपाली जनताले गर्नेछन् सत्तामा हुँदाखेरि केही देख्दैन ऊ आँखा जनतालाई भन्दैनौँ यस्ता थ्रेटेन सबैले दिउँ थुनिन केही छैन ना? राष्ट्रका नाममा थुनिन ना डराउनु हुँदैन नेपालीले राष्ट्रका लागि बोलेर रा मर्न डराउनु हुँदैन नेपालीले किन डराउँदैछौँ हामी तिन करोड नागरिक मिलेर यिनलाई ध्वस्त गर्न सक्दैनौँ किन निकाल्नुहुन्न तपाईँहरू शक्ति सबैजनाले आउन लकडाउन नभनिकन काठमाडौँ उपत्यकाभित्रको नेवारी समुदाय मात्रै जाग्यो भने पनि एमसिसी खारेज गराउन सदा सदाका लागि सकिन्थ्यो भन्दा काठमाडौँका नेवारहरू भोलि एमसिसी आएपछि सबैभन्दा पहिले सबैभन्दा पहिले खरानी भएर बिरौलिने यिनै नेवारहरू हुन् तर कानमा त्यो लगाएर पार्टी पार्टीका नेताबाट हिँडेका छन् नि हो यसो गर्नेहरू चाहिँ भुटिनुपर्छ है पटक पटक भनिदिएको छु मैले एमसिसी आयो भने सबभन्दा पहिले खरानी हुने यही राजधानी हो जसरी जापानमा सहरमै ध्वस्त भएको थियो त्यसै गरेर त्यो दिन के गर्छ यहाँको समुदायले गुहार मागेर कहीँ हुनेवाला छ आज बेलामा यिनीहरूको विरुद्धमा जाउँ सडकमा आऊ भन्दाखेरि एउटा एउटा नेवारले भनेको छ एमएलएको अर्को नेवारले भनेको माओवादीको अर्को नेवारले काङ काङ्ग्रेसको सारा जनतालाई पार्टी पार्टीमा विभक्त गरेर राखेका छन् नि सबैभन्दा यो मुलुक डुब्यो भने हामीले आशा गरेको समुदाय भएर भन्दैछु म गाली गरेर आएन हामीले सबैभन्दा बढी आशा गरेको देश बचाइदिन्छ कि धर्म संस्कृति अलिअलि भए पनि बचाएर राख्ने काम गरेको छ नेवारी समुदायले भनेर हामीले आशा गरेको समुदाय एक दिन सडकमा निस्किँदै सबै कुरा हामीले चाहेको क्षेत्रमा ल्याउन सकिन्छ चा, तर किन चुक्छ है हो आज चुप बसेको पालो पाप त भोलि यो काठमाडौँ उपत्यका भन्दा बाहिर बस्ने जनतालाई भन्दा बढी यहीँकालाई कराउने छ त्यो दिन कहाँ गुहार माग्ने आज जाग्नुहोस् भनेर मैले नेवारी समुदायलाई बारम्बार अनुरोध गरेको छ तपाईँहरू यो गुठी विधेयकमा जसरी लागेका थियौँ नि हामी लाग्नु भएको थियो तपाईँहरू त्यसै गरेर एमसिसीको विरुद्धमा सडकमा किन आइदिनु हुन्न काल खोजेको चियान खोजेको खरानी हुन खोजेको विदेशीको हातबाट बेलामा सोच्नुहोस् नेपालमा यो अहिलेसम्म भएका सम्पूर्ण धर्म संस्कृति काठमाडौँका मठ मन्दिर गुम्बा जोगाउन पनि राजा नै चाहिन्छ बाबुराम भट्टराई जस्तो राष्ट्रपति भएको भोलिपल्ट यहाँ पशुपति लुम्बिनी केक पनि रहँदैन सबै ध्वस्त हुन्छ राष्ट्रपति हुँदा भनेपछि राजा चाहियो वैदिक सनातन हिन्दू राष्ट्र चाहियो पशुपति र लुम्बिनीको विश्वमा परिचय बाँड्नका लागि यो नेपाली नागरिकको एकता फुटाउने यो सङ्घीयता तुरुन्तै खारेज गर्नु पर्यो त्यसका लागि तपाईँहरू पार्टी छोडेर आउनुहोस् जनताको सर्वोच्च आयोग साथसाथमै खडा गरेर यति राजतन्त्र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल ल्याउँ र यो सङ्घीयता खारेज गऱ्यौँ गरौँ त्यति भए अलि अनि विदेश आइएनजिओ पूर्ण रूपमा बन्द गरिदिउँ इन्डियासँग भिजा सिस्टम अनिवार्य लागू गरौँ पशुपतिमा नेपालकै नेपालकै काठमाडौँभित्रको गुठीकै व्यक्तिलाई चाहिँ किन गुठी चाहिँ हिन्दूमा एकदम कट्टर भएर लागेको छ नेवारी समुदाय त्यहाँ चाहिँ एकदम विशेष धर्मप्रेमी व्यक्ति हुन्छ गुठी गुठी विशेष व्यक्तिलाई मात्रै पशुपतिभित्रको प्रमुख बनाउने नियम बनाऊ पशुपति क्षेत्र विकासको सचिव छ नि आज क्रिस्चियन ढकाल हो त्यसलाई राखेको ठाउँमा काठमाडौँभित्रको नेवारी समुदायको गुठीभित्रको विशेष त्यहाँबाट छानिएको सेलेक्टेड व्यक्तिलाई मात्रै राखौँ अनि मात्रै पशुपति हाम्रो हुनेछ नत्र हाम्रा देशका केही पनि धार्मिक सम्पत्ति प्राकृतिक सम्पत्ति केही पनि हाम्रो हातमा रहेनन् यसका लागि तपाईँहरू प्रतिबद्ध हुनुपर्छ जनताको सर्वोच्च आयोग जिन्दाबाद राजतन्त्र जिन्दाबाद एमसिसी मुर्दाबाद गणतन्त्र मुर्दाबाद भनेर तपाईँले टोल टोलबाट नारा दिनुहोस् जनताको सर्वोच्च आयोग स्थापना गरौँ भन्दा बिदा हुन चाहे आजलाई हस् नमस्कार धन्यवाद